हाई एभ्रीवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म म्याङ्गो सेकको रेसिपी लिएर आएको छु। कम्ती सामानमा सजिलोसँगले बनाएर खानु सकिन्छ घरैमा। हजुरहरूलाई आज म्याङ्गो सेकको रेसिपी देखाउने छु। म्याङ्गो सेक बनाउनुको लागि मैले यहाँ एउटा आँपलाई काटेर लिएको छु र बोक्रा फ्यालेर मजाले सानो सानो पिस पारेर लिएको छु र मिक्सी जारमा सबै आँपलाई हालिदिए र ठुलो कपको एक कप दुध लिएको छु। दुध चाहिँ मैले यहाँ ठन्डा युज गरेको छु। दुई तिनवटा आइस क्युब पनि हालिदिनु पर्छ र स्वाद अनुसार चिनी हाल्नुपर्छ। मैले चाहिँ यहाँ ठुलो चम्चाको दुई चम्चा चिनी हालेको छु। अलैँची दाना पनि हालिदिनु पर्छ। अलैँची दानाले चाहिँ स्वाद एकदमै मिठो हुन्छ। ढक्कन लगाएर दुई मिनट मजाले घुमाउनुपर्छ। यतिको भएपछि हाम्रो मिल्क सेक रेडी भयो। मिल्क सेकलाई दुईवटा गिलासमा म यहाँ सर्भ गर्छु। सबै मिल्क सेकलाई अलिअलि गर्दै हाल्नुपर्छ। काटेर राखेको काजु बदाम पिस्तालाई हालिदिनुपर्छ माथिबाट। मसिनो गरी काटेर राखेको आँपलाई पनि हालिदिनुपर्छ। म्याङ्गो सेक रेडी भयो। हजुरहरूलाई म्याङ्गो सेकको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला। एकदमै मिठो र टेस्टी बनिन्छ म्याङ्गो सेक।